मैले कराते जोइन गरेको चाहिँ म 9 वर्ष हुँदा जोइन गरेको थिएँ। मेरो घर चाहिँ मनमाइजु दोजो भन्ने थियो, त्यहीँबाट नै कराते सुरु गरेकी हो। स्कुलमा सिकाउनु हुन्थ्यो मनमाइजु दोजोकै गुरु, हाम्रो निरज गुरुले स्कुलमा सिकाउनु हुन्थ्यो, अनि स्कुल थ्रु चाहिँ कराटेमा कनेक्ट भयो हो फर्स्ट सुरु चाहिँ। अनि इन्ट्रेस्ट बढेपछि चाहिँ अनि दोजोहरू नै गएर सिक्ने भएपछि चाहिँ झन् दोजोमा बडी कनेक्ट भएर चाहिँ दोजोमै खेल्ने कराते हुने भयो। अनि त्यसपछि हाम पुलिस क्लबसँग खेल्दै खेल्दै गएपछि चाहिँ जे होस् नेसनल लेभलमा पुगेपछि चाहिँ पुलिस क्लबसँग पनि आबद्ध भइयो। अनि त्यहाँ पनि हुँदा हुँदा त्यहाँ पनि राम्रैसँग खेलेपछि चाहिँ जे होस् नेसनल टिममा चाहिँ म अस्ति भर्खरै फर्स्ट टाइम परेको थिएँ। अनि त्यति बेला चाहिँ 19th एसियन गेम सेलेक्सनमै परेकी हो। अनि त्यहाँबाट पढ्दै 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 गएपछि चाहिँ 19th गेम खेल्न गएकी थिएँ। फर्स्टमा चाहिँ कस्तो भन्दाखेरि फर्स्ट सुरु चाहिँ स्वास्थ्यको लागि खेल्ने एउटा लाइक माइन्ड सेट थियो परिवारबाट पनि, अनि जे होस् राम्रो भइरहेछ होस् भन्ने एउटा भयो। तर जब करियर चुजिङ पाथमा चाहिँ डिफिकल्टिज भयो, अब फ्यामिलीहरूले पनि कति स्पोर्ट्समा मात्र गरेको, स्पोर्ट्समा केही नआउँदाखेरि त उहाँले नि क्वेसन्स गर्नुहुन्थ्यो, अनि त्यति बेला चाहिँ धेरै गाह्रो भयो। तर जे होस् अहिलेसम्म चाहिँ सपोर्ट गरिरहनु नै भएको थियो अनि अहिले पनि गरिरहनुहुन्छ। फर्स्ट नेसनल चाहिँ 50 नेसनल थियो, त्यसमा चाहिँ मलाई केही पनि थाहा थिएन नेसनल कस्तो हुन्छ भनेर। अनि त्यति बेलाको फर्स्ट एक्सपिरियन्स चाहिँ एकदमै डर लाग्ने, अनि ठुल्ठुलो दाइ दिदी सिनियर दाइ दिदीहरू देख्दाखेरि चाहिँ डर लाग्ने, अनि दाइ दिदीहरूलाई देख्दाखेरि वा यस्तै बन्ने टाइपको थियो त्यति बेला। जे होस् फर्स्ट गेम अनि फर्स्ट नेसनल हुँदाखेरि चाहिँ एकदमै एक्साइटमेन्ट भन्दाखेरि पनि त्यहाँ चाहिँ धेरै डर लागिरहेको थियो दाइ दिदीहरूलाई देख्दाखेरि, यस्तै हुने हो कि नहुने हो पछि फ्युचर त्यस्तो। जे होस् पछि बिस्तारै बिस्तारै अरू अर्को गेम गर्दाखेरि चाहिँ खेल खेल्ने एउटा प्रोसेस हो। जे होस् हामी चाहिँ कस्तो भयो भने दाइ दिदीहरूसँग पनि धेरै कुरा सिकियो, अझ गुरुहरूसँग सिक्न पाउँदा अझै झन् छुट्टै छुट्टै गुरुहरूले छुट्टै छुट्टै कुरा सिकाउनु हुन्छ भने चाहिँ जे होस् राम्रो राम्रो कुराहरू सिकियो। अनि जे होस् अहिलेसम्म चाहिँ गेमहरू चाहिँ जे होस् आफ्नो गरेको प्र्याक्टिसहरू चाहिँ देखाउन पाए हुन्थ्यो जस्तो फिल हुने, लाइक अब यो गेम खेल्यो अब अर्को गेम पनि कहिले खेल्न पाए हुन्थ्यो जस्तो हुने। जुनियर टुर्नामेन्टहरू पनि खेलियो, भ्याली गेमहरू भन्नुभयो, भ्याली गेमहरू पनि धेरै खेलियो, कति खेले कति खेले। जे होस् मेरो सिनियरहरू जति चाहिँ खेलेन होला, तर जे होस् नेसनल लेभलमा चाहिँ मेरो चाहिँ के भयो भने जे होस् छिटै छिटै आइपुगेँ भनौँ न, आइपुगेँ तर जे होस् खेल्न चाहिँ खेलेको छु। कहिले काहीँ मलाई नि यस्तै क्वेसन्स आउँछ लाइक अरू मान्छेहरूले हाइट छ भलिबलमा किन गएन यस्तो भन्नुहुन्छ। त्यति बेला चाहिँ जे होस् हाम्रो वरिपरि चाहिँ कराटेले नै धेरै राम्रो थियो भनौँ न, हाम्रो सेक्टरमा चाहिँ कराते नै जे होस् अप आइरहेको थियो, जुन स्कुलमा गए पनि कराते नै भन्ने एउटा सोर्स थियो त्यति बेला चाहिँ। अनि जे होस् सब बच्चाहरू टोलको सब बच्चाहरू पनि कराते नै गइरहेको, गी लागे लगाएर कराते नै गइरहेको हुन्थ्यो, अनि त्यति बेला चाहिँ कराटेमा इन्ट्रेस्ट बढी भएको हो। 8औँमा पनि एपिएफबाट खेलेको थिएँ, अनि जस यस्तो त्यो लाइक एक्सपिरियन्स यताबाट यता यताबाट आउनुपर्छ भन्ने चाहिँ 15मै थाहा भयो हो। त्यति बेला चाहिँ कस्तो भएको थियो भने जिल्ला फर्स्टमा खेलियो, अनि त्यहाँ पनि अब सबैलाई जितेर फर्स्ट हुनु पऱ्यो, अनि फेरि क्षेत्र अर्कै आउट अफ भ्याली गयो, अनि त्यहाँ पनि फेरि जित्नै पऱ्यो, अनि मात्र आएर अनि लाइक मेन टुर्नामेन्टमा खेल्ने त्यो लामो प्रोसेस। जस यता पनि जित्नुपर्ने यता पनि, अनि ट्राभल गर्दाखेरि पनि त्यो ट्रेनिङ डेजहरू लस हुने त्यो चाहिँ जस एकदमै गाह्रो लागेको थियो। नाइन्थ नेसनलमा चाहिँ एसियन सेलेक्सन भइसकेको थियो त्योभन्दा पनि अगाडि, अनि त्यति बेला चाहिँ एजै पुगेको थिएन, थाहा हुन चाहिँ पहिल्यैबाट थाहा थियो अनि एजै पुगेको थिएन, तर फर्स्ट फर्स्टमा चाहिँ एज नपुगे पनि सेलेक्सन चाहिँ गर्छ यही टाइपको थियो। तर फेरि अब एज पुगेन भने त कसरी गर्ने हो र, अनि त्यति बेला चाहिँ फर्स्ट सेलेक्सन चाहिँ दिँदै दिएन एज नपुगेर नै। अनि फेरि अर्को त्यो नेसनलमा जि 9th नेसनलमा जित्यो भने चाहिँ सेलेक्सनको लागि चान्स पाउँछ है भन्ने त्यो एउटा हल्लाले नै कस्तो मोटिभेट भएको थियो, लाइक अब चाहिँ सेलेक्ट हुनुपर्छ है, किनकि एज पनि ठ्याक्क पुग्ने, अनि त्यो प्रोसेसमा चाहिँ जे होस् अब सेलेक्ट हुन्छ कि भन्ने एउटा आशले नै ट्रेनिङ गरियो।
अनि जस्ट ट्रेनिङ अप गरे अनुसार जस्ट रिजल्ट पनि राम्रै आयो। एरिकालाई मैले देखेको राष्ट्रिय टिम भन्दा पनि ऊ सानो हुँदा खेल्दाखेरि नै भ्याली च्याम्पियनसिप उसले भन्थ्यो नि अघि, त्यतिखेर देखेँ हो मैले उसलाई होइन, उसको उतिखेर त्यतिखेर नै उसको अब हाइट एडभान्टेज मलाई राम्रो लागेको थियो। सो उसको फ्युचरमा पोसिबिलिटी छ है भनेर मैले उसको गुरुसँग चाहिँ त्यतिखेरै कुरा गरेको थिएँ। मैले उसको नाम त थाहा थिएन मलाई, मैले उसको गुरुलाई सोधेर, गुरु पनि हामीभन्दा जस भाइ राम्रो एउटा प्रशिक्षक हुनुहुन्थ्यो निरज भाइलाई, भाइ उसको नाम के हो, उसलाई चाहिँ अलिकति प्रिजर्भ गर, राम्रो फ्युचर राम्रो हुनसक्छ है भनेर उसलाई धेरै वर्ष अगाडि मैले 5-7 वर्ष अगाडि नै उसको प्रशिक्षकसँग कुरा गराएको थिएँ। सो आजको दिन आएर अब एउटा भनौँ न नेसनलको हिरो भयो। सो अलिकति इन्स्टिङ चाहिँ सिक्स इन्स्टिङ त्यतिखेरै एरिका गुरुङले चाहिँ केही गर्छ भन्ने फिल चाहिँ थियो। त्यस पछाडिको गेमहरू पनि 8-9 मैले उसको गेमहरू हेरेको हो एज अ प्रशिक्षकको रूपमा। म 2016 नेसनल टिममै छु एज अ कोचको रूपमा होइन, त्यो हिसाबले पनि राम्रो प्लेयर्सहरूलाई मोटिभेट गर्न र पिक गर्ने एउटा जिम्मेवारी राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रान्ति महासङ्घले दिएको थियो। त्यही अनुसारले हामी सबै नेसनल गेममा हामीले हेर्ने गरेका थियौँ। मेन उसको त्यो 13 साउथ एसियन गेम्स भएको बेलामा त्योभन्दा अगाडि चाहिँ एजको कारणले ऊ मात्रै होइन, दुई अरू अरू सम्भावित प्लेयर्सहरू पनि हामीले टिममा राखेका थिएनौँ, किन हाम्रो त रुल्स छ 18+ हुनुपर्छ, नभइकन खेल्न पाउँदैन। सो त्यस पछाडिको गेमहरूमा जब 19 एसियन गेमको सेलेक्सनमा आयो, छनौटमा पऱ्यो, त्यस पछाडि हामी टिमले ऊबाट बेटर रिजल्ट, मैले गोल्ड मेडल सिल्भर मेडल ब्रन्ज मेडल भन्दा पनि इन द फ्युचर एरिकाले एउटा गुड रिजल्ट दिनुसक्छ है भनेर मैले सम्बन्धित निकायमा ध्यान आकर्षण पनि गरेको थिएँ। उहाँहरू आफै पनि अवेर हुनुहुन्थ्यो उसको डेडिकेसन, उसले गरेको काम, उसले गरेको ट्रेनिङले गर्दाखेरि। सो आज त्यसको प्रतिफल, आज रिजल्ट त हामीले देखिरहेकै छौँ। त्यति बेला त्यस्तो डर भन्दाखेरि पनि त्यही, अब हाम्रो क्याम्प भएपछि चाहिँ हाम्रो होल टिमकै यस्तो राम्रो ट्रेनिङ भयो नि त, अनि त्यति बेला चाहिँ फुल टिमै कस्तो मोटिभेट थियो भन्दाखेरि चाहिँ हार जित भन्दाखेरि पनि आफ्नै आफ्नो बेटर पर्फर्मेन्स बेस्ट पर्फर्मेन्स दिन सक्ने नै त्यो चाहिँ हामीलाई ठुलो लागेको थियो कि हाम्रो गुरुले पनि हामीलाई कहिले प्रेसर गर्नुहुन्न, जित्नै पर्छ भनेर भन्नुहुन्न एज अ राम्रो कोच, हजुर तिमीहरूले चाहिँ राम्रो रिजल्ट देऊ मलाई लाइक त्यसरी भन्नुहुन्छ। अनि त्यो त्यो भएपछि नै हाम्रो माइन्डमा चाहिँ कसैले चाहिँ जित्नै पर्छ भन्यो भने चाहिँ लाइक प्रेसर आउने माइन्डमा, उहाँले चाहिँ राम्रो लाइक पोजिटिभ वेले भन्नुहुन्छ क्या, त्यो कुरा चाहिँ एकदमै लाइक त्यो म्याटमा पनि काम लाग्छ क्या हामीलाई चाहिँ। अनि त्यति बेला चाहिँ जे होस् बेटर रिजल्ट सबैजनालाई चाहिँ हार जितको भन्दाखेरि पनि ठुलो चाहिँ हामीले राम्रो गर्यो भने सक्छ अभियसली नै, अनि जे होस् राम्रो आफूले जस्तो हामीले जस्तो ट्रेनिङ गरेर चाहिँ त्यो त्यहाँ देखाउन सक्यो भने चाहिँ भन्ने एउटा फिल थियो। अनि त्यही अनुसार हाम्रो सबै टिमहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुभएको थियो त्यो गेममा पनि। हामीलाई त सबैभन्दा च्यालेन्जै के थियो भन्दा मोस्ट अफ द प्लेयर एसियन गेम्सको चाहिँ इन्टरनेसनल सहभागिता एकदमै कम भएको प्लेयर्सहरू थिए एक्सपिरियन्स। हामीसँग एसियन गेम साउथ एसियन च्याम्पियनसिप साउथ एसियन गेम्स खेल्ने पनि एउटा विप्लव श्रेष्ठ थियो, अरू प्रायः जस्तो सबै नयाँ थिए, एकजना मोहम्मद शेख आलम अलिकति पुरानो खेलाडी थिए, तर इन्टरनेसनल एक्सपोजर कम थियो। सो मलाई मेन च्यालेन्जै टिम हेरेको दिनदेखिको च्यालेन्जै इन्टरनेसनल एक्सपोजर छैन भन्ने नै मलाई थियो, मलाई थाहा थियो। तर मलाई अर्को पनि के थियो भने यो खेलाडीलाई इन्टरनेसनल एक्सपोजर प्लेइङ भनेको माइन्डसेटको गेम्स हो नि त, अनि मैले पहिलेदेखि उनीहरू सबैजना बेस्ट नभएको नि त नेसनल टिममा आउँदै आउँदैन, उनीहरू आफ्नो डोजोमा त्यति राम्रो गरेका छन् होइन, खेलेका छन् नेसनल टिममा, खेलेका छ नेसनल गेम जितेका छ र त बेस्ट भएर टिममा आएको छ। सो उनीहरूको फर्स्ट मेरो उनीहरूका उनीहरूसँग एक्सपेक्टेसन नै के थियो भने चाहिँ मेन्टल्ली वास गर्नुपर्छ यिनीहरूलाई होइन, सायद फिजिकल्ली ठिक छ, टेक्निकली ठिक छ, सबै कुरा ठिक छ, यसलाई मेन्टल्ली वास गर्नुपर्छ भन्दा यिनीहरूलाई इन्डोनेसियाको इन्डोनेसियामा हामी ट्रेनिङ क्याम्प र वर्ल्ड सितोरियो च्याम्पियनसिप थियो जहाँ चाहिँ धेरैजनाको पहिलो टुर्नामेन्ट थियो अन्तर्राष्ट्रिय होइन, जस्तो एरिका भयो, अरू सन्तोषहरू भयो होइन, निरूपा भयो, उनीहरू इन्भिटेसन गेम त खेलेको थियो, अफिसियल गेमहरू खेलेको थिएनन्। सो उनीहरूले फर्स्ट फाइट एरिकाको फर्स्ट क्याम्प खेल्दा मैले उसलाई कराएँ भने होइन, एक्सपेक्टेसन मसँग हाई थियो, मलाई दुई तिनजना प्लेयरसँग एकदम एक्सपेक्टेसन हाई थियो, उनीहरूलाई भन्नु चाहिँ मैले कहिले पनि भनेको थिइनँ होइन, तर एउटा एज अ कोचको रूपमा भित्र रूपमा हुन्छ नि त यसले चाहिँ गर्नु सक्छ, कस्तो नराम्रो पर्फर्मेन्स दियो फर्स्ट फाइट होइन अरिकाले होइन, सो आई एम ओरिड होइन, म मलाई डर लाग्यो क्या त्यस पछाडि। इन्डोनेसियाको कुरा गर्दैछु म, युवराज लामा गुरु पनि हुनुहुन्थ्यो, दाउ गुरु पनि हुनुहुन्थ्यो, धेरैजना हाम्रो सिनियर गुरु हुनुहुन्थ्यो, उसको पर्फर्मेन्स देखेर
एकछिन छलफल पनि भयो. हामीले एक्सपेक्टेसन गरेको प्लेयर्सले यहीँ गाह्रो भइरहेछ होइन, एउटा चाहिँ नि कम्पिटिसन भइरहेछ. हामीले राम्रो हार्नु जित्नु त मैले उनीहरूलाई जहिले पनि भन्दा डजन्ट म्याटर, गेम हो, हार जित त भइहाल्छ नि, तर बेस्ट पर्फर्मेन्स दिनु चाहिँ जरुरी छ है भनेदेखि त पर्फर्मेन्सै हामीले सोचे जस्तो आइदिएन, भइदिएन क्या त्यहाँ फर्स्ट फाइट. अनि मैले उसलाई गएर भने नानी यस्तो यस्तो हो, तिम्रो यस्तो भयो, यस्तो भइरहेछ यो भने चाहिँ त्यहाँदेखि त्यो दिनदेखि अहिलेको दिनसम्म ऊ मसँग कन्टिन्यू ट्रेनिङमा छ होइन. त्यहाँ त्यो पर्फर्मेन्सदेखि अहिलेसम्मको पर्फर्मेन्स म आकाशसम्मको फरक देख्छु क्या. एभ्री टुर्नामेन्ट त्यस पछाडि टुर्नामेन्ट उसले बेटर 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 गर्दै गइरहेछ क्या. त्यस पछाडि मैले उसलाई कहिले पनि तिमीले नराम्रो खेल्यो भनेर भन्नु परेको छैन. एकचोटि त्यो टुर्नामेन्ट फर्स्ट टुर्नामेन्ट क्या, मैले सबैजना हामी सक भएको भयौँ क्या. अब हामी कोचहरू र म्यानेजमेन्ट टिम त कुरा हुन्छ नि त, कोबाट सम्भावना छ. खेलाडीले यो कुरा भन्नु हुँदैन हामीले, किनकि सबै खेलाडी उति नै पावर उति नै मोटिभेटेड छ, सबै खेलाडीले मेडल ल्याउँछ भन्ने आशा छ. तर इनसाइड रूममा प्लेयर्स र कोच र म्यानेजमेन्टलाई त अलिकति फिल त भइरहेको हुन्छ नि, यो चाहिँ बढी पोटेन्सियल छ, यसमा बढी पोटेन्सियल छ. अब एरिकामा हामीले पहिल्यैदेखि पोटेन्सियल देखिरहेको, उसको पर्फर्मेन्स वर्स भएपछि हामी चिन्तित भयौँ. तर त्यस पछाडिको दिनहरू, त्यस पछाडिको गेमहरू एभ्री उसले राम्रो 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 गर्दै गइरहेछ, अहिले पनि राम्रो गइरहेछ होइन. सो त्यो एउटा च्यालेन्ज पनि थियो त्यतिखेरको इन्डोनेसिया हामीलाई एउटा च्यालेन्ज पनि थियो. अनि म सबै इन्टरभ्यू दिँदाखेरि चाहिँ सबैको नयाँ प्लेयर छ तपाईँहरूको, कसरी तपाईँहरू जित्नुहुन्छ भने म्याक्सिमम् मिडियाहरूको क्वेसन यही थियो क्या हामीलाई. मेरो एउटा मात्रै एन्सर थियो त्यसमा, च्यालेन्जलाई अपर्च्युनिटीमा बदल्ने होइन, जति च्यालेन्ज हामीलाई आएको छ त्यसलाई अपर्च्युनिटी अवसरमा बदल्ने हो भन्ने मात्रै हाम्रो एउटा, मलाई चाहिँ भित्रदेखि त्यसलाई केही गरेर देखाउनु छ एसियन गेममा भन्ने थियो. सबै कुराले म्यानेजमेन्टले सबै कुरा होइन सबै कुरा मिल्यो भनौँ न, भगवान्ले पनि साथ दियो भन्नुपर्छ होइन, सबै कुरा मिल्यो हामीले एउटा नेपाललाई एउटा पत्र दिलाउन सक्छौँ. एकदमै एकदमै दबावमा थिएँ भाइ म होइन. त्योभन्दा अगाडि साउथ एसियन साउथ एसियन गेम्सको पनि टिम हेरेको थिएँ मैले, हजुरलाई थाहा छ राम्रोसँगले होइन. एकदम फर्स्ट डेदेखि मैले 13 साफको टिम हेरेको थिएँ, त्यतिखेर पनि दबावमा थिएँ. त्यतिखेर पनि मेरो म्यानेजमेन्ट टिमलाई एउटै मात्रै क्वेसन्स थियो, र एसियन गेमको बेला पनि मेरो एउटा मात्रै मेरो टिमलाई नेपाल कराते महासङ्घ मेरो के थियो भने, पछिल्लो दिनभन्दा अहिले राम्रो रिजल्ट आएन भने म आजको भोलि नेसनल टिममा एज अ कोचको रूपमा बस्दिनँ, रिजाइन दिन्छु भनेर मैले चाहिँ पहिला पनि भनेको थिएँ, साउथ एसियन गेम्सको बेलामा पनि र एसियन गेम्सको बेला पनि. र रमाइलो घटना पनि छ, एरिका गेम हुनुभन्दा अगाडि दुई दिन अगाडि चाहिँ हाम्रो अरू प्लेयर्सहरूको गेमहरू एसियन गेमको कुरा गर्दैछु, म हार्यो, बेस्ट पर्फर्मेन्स दिएको थियो, हार्यो होइन. हारजित त अस्वाभाविक हो, तर राम्रो मलाई लाग्छ टिम, अहिलेको टिम वान अफ द बेस्ट टिम हो नेपाल कराँतेको होइन. हार्यो कोही सेमी जस्तो विप्लव सेमी फाइनलमा कम्पिटिसन भएर हार्यो होइन, त्यो जित्ने बित्तिकै मेडल टच हुन्थ्यो, सेखु आलम लगायतको अरूहरू. अनि राति एरिकाको भोलिपल्ट गेम थियो, मैले राति युवराज गुरुलाई हाम्रो अध्यक्षज्यूलाई मैले रेजिग्नेसनै लेखेर पठाएको, अब चाहिँ म नेसनल टिममा बस्दिनँ. मैले फ्रस्ट्रेट पनि भएँ भनेर भनेछु, उहाँले तुरुन्तै फोन गर्नुभयो, होइन अझै तिमीसँग खेलाडीहरू बाँकी छ, हतारेर डिसिजन नगर भन्ने उहाँको यही क्वेसन थियो, एन्सर थियो. किन डिसिजन गर्छ त हतारेर, अझै तिमीसँग पोटेन्सियल प्लेयर्सहरू तिनजना बाँकी छ, हामीसँग तिनजना खेलाडीहरू चाहिँ बाँकी थियो क्या. अनि मैले एउटा नैतिक जिम्मेवारीको कुरा पनि हुन्छ, आफूले लिएको जिम्मेवारी पुरा गर्नु सकेन भने त्यो ठाउँमा बसिराख्नु औचित्य पनि देख्दिनँ म चाहिँ होइन. मैले जे जिम्मेवारी लिएको छु त्यसलाई त पुरा गर्नु पऱ्यो. अनि भोलिपल्ट एरिकाले जितेपछि फर्स्ट मेरो कल्स पनि युवराज लामा गुरुलाई भएको थियो, अनि उहाँले भन्नुभएको थियो, देखौ त तिमी हतार डिसिजन गर्छौ, अझै तिमीसँग तिनवटा एक्का त बाँकी थियो त होइन, तिमीले मेडल जित्यो अहिले भनेर उहाँले मलाई गाली पनि गर्नुभएको थियो, माया पनि गर्नुभएको थियो होइन. सो त्यो दबाब चाहिँ कोचमा हुन्छ. ए हाम्रो नेपालको कन्टेस्टमा के छ भने, फेरि हजुरलाई याद छ, राम्रो खेलाडीले खेलिदियो खेलाडी हिरो, बेस्ट वर्स्ट पर्फर्मेन्स दियो कोच जिरो हो क्या. त्यसको चाहिँ फेरि होइन, अब एनालाइसिस गर्नेले यसो कोचको रूपमा एनालाइसिस गर्छन् होइन, राम्रो कोचिङ गरेर उसले राम्रो रिजल्ट दियो खेलाडीले भन्ने पनि हुन्छ. तर धेरै जसोको हाम्रो नेपाली कम्युनिटीको अथवा विश्वकै पनि अलिकति होला कि जस्तो लाग्छ कतै होइन, उसले खेलाडीले राम्रो पर्फर्मेन्स दिएन भने त्यसको 95% जिम्मा चाहिँ कोचले कोचमा पर्छ होइन. सो यो धेरै च्यालेन्जहरू धेरै दबाबहरू बावजुद हामी एसियन गेम्स गएको हो. सो सबै कुरा मिल्यो. जे होस् म पहिला त परेको छैन, तर अहिले नेसनल टिममा परेको अनुसार चाहिँ हामीलाई चाहिँ छैन भनौँ न. जे होस्
पोजिटिभ फिल पोजिटिभ इन्भाइरोमेन्ट हुन्छ अहिले चाहिँ जे होस् अहिले पनि अहिलेको कोचहरू राम्रो राम्रो हुनुहुन्छ होइन इन्डाइरेक्टली त कहिलेकाहीँ चाहिँ अब एक्सपेक्टेसन मोर हामीले आफैलाई चाहिँ डिसपोइन्टेड हुन्छ अब लाइक कोचले यति धेरै लाइक मेहनत गराउनु भएको छ तर हामीले रिजल्टै दिन सक्दैनौँ नि कहिलेकाहीँ त्यति बेला चाहिँ आफैमै कस्तो डिसपोइन्टमेन्ट हुन्छ अनि तर त्यति बेला चाहिँ जे होस् कोचले नै फेरि माथि उठाइदिनुहुन्छ जे होस् पोजिटिभ इन्भाइरोमेन्ट सबै राम्रो राम्रो थट्स अनि राम्रो राम्रो त्यो कुराहरूले उहाँहरूले स्टोरीहरू पहिला पहिलाको त्यो मेहनतको कुराहरू हालिदिँदाखेरि पनि छुट्टै एउटा माइन्ड फ्रेस हुने त्यस्तो टाइपको अहिलेको चाहिँ जे होस् स्पेसल फिल चाहिँ हुँदैन जे होस् अहिलेको टिममा चाहिँ जे होस् सबैजना राम्रो छ अनि गुरुहरूले हामीलाई सपोर्ट गर्नुभएको पनि एकदमै राम्रो गरिदिनुहुन्छ अहिले गुरुहरू चाहिँ सबै राम्रो हुनुहुन्छ हाम्रो चाहिँ त्यहाँ जब हामी एसियन भ्यालीमा छिरेपछि चाहिँ अब जे होस् अब अर्को टिम देख्यो भने पनि आँखा गइहाल्ने को आएको छ भन्ने किनकि अहिले त इन्टरनेटको जमाना हामीले देखिहाल्ने भयो नि त यो प्लेयर यो क्याटेगोरीमा यो प्लेयर यो क्याटेगोरीमा जे होस् हेर्दाखेरि अनि त्यहाँ आफ्नै अपोनेन्ट हलमा आँखा जाने यो आएको छ कि छैन यो टिम भन्ने बित्तिकै अब यो टिममा त उहाँ हुनुहुन्थ्यो भनेपछि उहाँबाट आएको छ कि छैन भनेर आँखा जाने नि त अनि जे होस् पहिले अब को आउनु भइसकेको त हल्का हल्का थाहा भइसकेको थियो अनि त्यति बेला अनि टाइसिट आएको दिन चाहिँ म र मेरो रुममेट्स चाहिँ पुरै एक्साइटेड थियौँ कि हाम्रो टाइसिट हेर्नलाई अनि हेरेको अनि फर्स्ट म्याच चाहिँ जापानसँगै थियो नि त अनि उहाँको त थाहा थियो सबै अनि थाहा भएपछि त अब अभियसली त्यो त सबै थाहा भएको तर जस्ट फर्स्टचोटि चाहिँ फिलिङ्स ए उहाँसँग परेछ टाइपको भएको थियो तर जस पछि चाहिँ फेरि आफै मोटिभेट हुनुपर्छ अब यहाँसम्म आएपछि केही गर्नु त पर्छ नि होइन लाइक खेल्ने अब पछि भए पनि अघि भए पनि खेल्न त जसरी नै पर्छ जस फर्स्ट फाइट नै भयो झन् इट्स ड्याम ओके जस्तो भएको थियो अनि जस इजी भयो गुरुहरूले चाहिँ भन्नुभयो जस्तो फेरि अरू प्लेयरहरूलाई चाहिँ जस त्यति बेला चाहिँ मेरो माइन्डमा त्यो डर भएन जस अरू प्लेयरलाई चाहिँ त्यसले इफेक्ट पनि गरेर हुन्छ कति गेमहरूमा चाहिँ मलाई पनि इफेक्ट गरेको छ ए ला त्यो दिदी पो खेल्नु भएको रहेछ टाइपको हुन्छ नि त कति टाइममा मलाई पनि इफेक्ट गरेको छ तर त्यति बेला चाहिँ इफेक्ट गरेन भनौँ न त्यो कुराले सबै खेलाडीको बारेमा चाहिँ भन्दिनँ तर जस त्यति बेला मलाई लागेको चाहिँ जस फर्स्ट सुरु चाहिँ डर जस्तो लागेको थियो तर फेरि पछि आफूले माइन्ड कन्ट्रोल गरेपछि चाहिँ इट्स ओके अब जस अघि बढ्ने हो भने त उहाँहरूसँग जसरी त खेलेर अघि बढ्नुपर्छ नि त अनि त्यहाँसम्म पुग्नलाई त हामी पनि उनीहरूलाई काटेरै अगाडि बढ्नुपर्छ जस्तो फिल भएको थियो अनि जस खेलिदिने हो जस आफ्नो बेस्ट पर्फर्मेन्स दिने हो जस्तो भएको थियो त्यस्तो डर चाहिँ जस म्याटमा जाने जसम्म चाहिँ थिएन सुरुमा त्यो सेवैसँग पढ्दाखेरि जापानिज प्लेयर अनि राति मैले पहिला पनि भन्दै रात म त्यो राति त एक घन्टा सुतेँ होला सायद उसको गेमभन्दा अघिल्लो दिन होइन अनि त्यो गेम उसको विषयमा हेरिरहेको थिएँ कहाँ कसरी खेल्छ के गर्छ भन्ने उसको पहिलाको भिडियोजहरू अनि मलाई थाहा थियो मैले स्ट्राटेजी बनाएको थिएँ मलाई मैले भने पनि रिङमा जानुभन्दा अगाडि धेरै एग्रेसिभ भएर पनि नखेल धेरै डिफेन्सिभ भएर पनि नखेल ठिक खेल मलाई फेरि मेरो प्लेयर्समाथि मलाई विश्वास पनि थियो नि त फेरि उसलाई उसको माथि विश्वास थियो होला होइन मलाई मेरो प्लेयर्स भन्दा यसले एरिकाले यत्तिकै खेल्यो भने चाहिँ यसलाई ठिक गर्नुसक्छ भन्ने चाहिँ मलाई लागेको थियो होइन अनि उसलाई त्यही अनुसारले प्रिपेयर पनि गरेँ अब मैले मेरो फेरि अब यो के भन्छ नजानेको मैले नबुझेको कुरा म मेरै जमानाको प्लेयर भनेर सोचिरहेको थिएँ एरिकाहरूलाई अहिलेको टिमलाई पनि होइन हाम्रो जमाना कहाँ इन्टरनेट थियो र दाइ होइन बुझ्दिनँ थियो अहिले त्यो मैले मेरो सोचाइ त्यतिखेरको कुरा तर उनीहरूलाई त थाहा छ नि त होइन अहिले त यो डब्लुकेएफमा फलनाको नाम हाल्ने बित्तिकै उसको बायोडाटा सरर आइहाल्छ त अब त्यो मलाई त्यहाँसम्म मेरो मैले सोचिनँ त्यो कुरा होइन सो मैले उसलाई एरिकालाई त्यो विषयमा भनिनँ भने सेवासँग परेन मैले उसलाई हामी अब वार्मअप एरिनामा उनीहरू हामीहरू सँगै वार्मअप गरिरहेको थियौँ खेलिरहेको थियौँ मैले उसलाई के भनेको थिएँ भने एग्रेसिभ पनि नहो डिफेन्सिभ पनि धेरै नगर ठिक्क तरिकाले खेल यु क्यान डु इट होइन तिमीले जित्न सक्छौ गर्न सक्छौ अब जापानिज प्लेयर भएर के अहिले नखेलेर किन पछि त खेल्नै पऱ्यो त होइन जो कोही होस् उसको वेट क्याटेगोरीको एकचोटि उसलाई नजितिक त ऊ च्याम्पियन हुँदैन नि त होइन मैले उसलाई त्यही भनेको थिएँ एकचोटि चाहिँ तिमी उसँग खेल्नु परिहाल्छ जापानिज होस् कि कजाकिस्तानको होस् कि जोसँग होस् तिमी एज अ गुड प्लेयर बन्छौ भने उसँग तिमीले खेल्नै पर्छ पहिला होइन सो खास केही फरक छ होइन तिमीले ट्रेनिङ गरे जति मात्र खेल्थ्यौ हेरिका यु क्यान डु इट यति हो क्या मैले भने उसलाई ट्रेनिङमा यिनीहरूले जति मिहिनेत गरेको छ जति खेल्छ जति गरेको छ त्यो त मलाई विश्वास छ नि त त्यति मात्र खेल्छौँ उसलाई एरिका मात्र होइन सबै हाम्रो
त्यतिखेरको फाइटर्सहरू राम्रो खेलेको होइन. अब कति कुरा हामीले जितिनँ होला होइन, जित हार मैले अघि भने जित हार भनेको एउटा पार्ट हो, तर पर्फर्मेन्स राम्रो गरेको थियो सबैले र त्यही अनुसारले एरिका छिर्यो, खेल्यो, जित्यो होइन. अन्त यो चाहिँ कुरा उसलाई भन्दा बढी हामीलाई कसरी प्रेसर थियो भने, नेपालबाट जानुभन्दा अगाडिदेखि नेपाली कराँदेले मेडल ल्याउँछ है त्यो भन्ने उनीहरूले चाहिँ मोटिभेट दिएको जस्तो पनि होला, तर हामीलाई चाहिँ प्रेसर हो क्या त्यो. इन्डोनेसिया आइपुग्यो कराँतीले जित्छ योपालि है भन्ने होइन, जहाँबाट फोन गर्छ साथीभाइले फोन गर्छ ल हामी कराँतीको आछौँ भन्ने, उता सबै गेम हारिसक्यो, उता चाइनाबाट फोन गर्छ ल अब हामी कराँतीलाई कुरेर बसेछौँ भने पत्रकार साथीहरू पनि हामी कराँतेर कुरेर बसिरहेछौँ है भन्ने, सदस्यजी त्यही भन्ने, सदस्यजीहरू त्यही भन्ने सबैजना. अब मलाई अब खेलाडीहरूसँग त्यति कुरा गर्दैन गर्दैन थियो होइन, अब गर्ने त कोचहरू म्यानेजरसँग गर्ने त हो होइन. अनि जब चाइना पुग्यो एयरपोर्टदेखि हामीलाई अब कराँतेको आश है भन्ने क्या सबैले, ओ माई गड त्यो प्रेसर क्या. अब सबै हारिदिनै सक्यो त, अब एउटा कबड्डीले जितेको छ होइन. अनि चाहिँ जतिखेर पनि मान्छे बाटोमा भिलेजमा भेट्यो जसले पनि अब कराँते ल है कराँते गर्नुपर्छ भन्ने कराँतेर आउँछ भन्ने होइन, त्यो कुरा सबै कुरा मैले फेरि गएको दिनदेखि हामी कराँते जसरी पनि मेडल ल्याउँछ भन्ने क्या नेपाली गएदेखि. त्यो भनेको पोजिटिभ भाइस हो जस्तो लाग्ने क्या बताइ मलाई. जे कुरा तपाईँहरू गर्दै तपाईँ हामी जे काम गर्छौँ त्यसमा पोजिटिभ भाइब्स मिल्यो मिल्यो भने त्यसले अलिकति त्यसलाई माहौल राम्रो बनाउँछ भन्ने मेरो चाहिँ सोचाइ हो. र नेपालदेखि गएदेखि हामी जित्छौँ हामी ल्याउँछौँ भन्ने मेरो मुखमा कहिले पनि म हार्दिनँ हामी जित्दिनँ भन्ने थिएन क्या. उहाँ भेट्दाखेरि आउँदैछ गेम हामी जित्छौँ भन्ने क्या मैले, हुँदा हुँदा जित्यो भने होइन. सो सुरुदेखि नै प्रेसर थियो, खेलाडीहरूलाई पनि प्रेसर थियो होला, अब उनीहरूले त मसँग भन्दैन थियो यो कुराहरू त होइन, तर कोचको रूपमा म्यानेजरको रूपमा हामीलाई पनि प्रेसर थियो, उनीहरूलाई पनि ल है गर्नुपर्छ भनेर त साथीभाइले भनिहाल्थ्यो नि, उनीहरूलाई पनि प्रेसर त थियो होला नि, घरबाट फोन गर्थ्यो होला, क्लबबाट फोन गर्थ्यो होला होइन. जस हाम्रो गुरुहरूले चाहिँ गुरुहरूमै त्यो प्रेसर राख्नुभयो, फेरि अब उहाँहरूले अरूहरूले भनेर चाहिँ हामीलाई खेलाडीमा ए जित्नुपर्छ है चाहिँ दिनु भएन, त्यस्तो दिनु चाहिँ भएन भनौँ न, प्रेसर उहाँहरूले नै लिग्नुभयो भनौँ न. त्यस्तो विधि लाइक क्लियरली चाहिँ त्यस्तो विधि चाहिँ थाहा थिएन. तर उसले फाइनलमा पुग्यो होइन, फाइनलमा पुगेपछि मलाई त थाहा थियो होइन, जस्तो कराँतेमा हामीले एउटा ऐतिहासिक मेडल जितिसक्यौँ भन्ने कुरा त मलाई त थाहा थियो. अनि मैले चाहिँ यिनीहरूलाई चाहिँ त्यो जब गेममा जान्छ उनीहरूको मोबाइल सोबाइल केही पनि लगाउनु दिएको थिएन क्या त मैले, सबै उता राखेको थिएँ र मम एरियामा अरूलाई जानु पनि दिँदैन थियो, त्यहाँ सेक्युरिटी एकदमै टाइट गरेको थियो, त्यहाँ एकजना मात्रै भिआइपी हामीलाई भेट्न आउनु सक्थ्यो, जो सदस्य चाहिँ आउनु भएको थियो त्यतिखेर. अनि मैले मसँग त मोबाइल थियो, खोलेर हेर्छु सबले अलिकति मलाई त्यहाँनिर पनि अलिकति मिडियासँग चित्त नबुझेको कुरा त्यहाँ पनि छ, एरिका गुनको रजत पक्का हामीले ऐतिहासिक मेडल जित्यौँ भने फेसबुकभरि सोसियल मिडियाभरि मिडियाले लेखिसकेको थियो फाइनल खेलभन्दा अगाडि. इट मिन्स त हामी हार्छौँ भन्ने भयो क्या त्यहाँनिर, सबैले हामीलाई आश गरेन भन्ने भयो क्या, स्वर्णपदक लागि भिड्दैछ भन्ने कुरा एउटा न्युज हुन्छ नि त, रजत पक्का भनेपछि त रजत मात्रै हो कि भन्ने पनि भयो क्या. तर उसले उसँग त मैले त्यो कुरा गरेको थिइनँ, प्रेसर हुन्छ भनेर उसँग कुरा गरेको थिइनँ मैले, सदस्यजी आएर भन्नुभयो भन्नु चाहिँ होइन, तर उसँग मैले अलिकति त्यो गेम कन्टिन्यू भइदिइरहेको भए हामी सायद मेबी गोल्ड मेडल पनि हुनसक्थ्यो होला भन्ने फिल थियो, किनकि एउटा प्लेयर्स म पनि प्लेयर खेलाइरहेको हुँ नि त. खेलाडीको चाहिँ तपाईँको कस्तो हुन्छ भने कन्टिन्यू खेलेको भने जित्दै गइरहेको हुन्छ क्या, उसको त मेन्टली त्यसो भइरहेको हुन्छ, तर ब्रेक भइदियो क्या तपाईँको 3-4 घन्टा हामीसँग ब्रेक भयो होइन, त्यस पछाडि ऊ सुत्यो बस्यो अब दिमागमा हरेक कुरा खेल्यो होला प्लेयर्सको होइन. सो फाइनल चाहिँ 3-4 घन्टा पछाडि भयो क्या, हाम्रो 4-5 घन्टा पछाडि भयो, त्यसले गर्दा अलिकति त्यहाँ प्रेसर भयो होला. तर उनीहरूलाई त्योभन्दा अगाडि नै मिडियाले चाहिँ छाइसकेको थियो, उनीहरूलाई थाहा थिएन त्यो कुरा चाहिँ. अब ऊ त फेरि नेपाली स्पोर्ट्समा त्यति धेरै लङ टर्म बसेको खेलाडी पनि होइन नि त, सो ऊ न्यु कमर्स भएको भएर हामीले कुन कुन एसियन गेममा कुन कुन मेडल हानेको छौँ होइन के छ भन्ने त्यति धेरै नलेज थिएन होला कि जस्तो मलाई चाहिँ लाग्ने कुरा हो. अब उसलाई हुन त अघि मैले भने मैले मेरो जमानाको सोच्छु, अहिलेको जमाना धेरै फास्ट छ होइन, उसलाई थाहा थियो होला कि, तिमीलाई थाहा थियो तिमी खाना चाहिँ थाहा थियो, तर जस त्यति बेला चाहिँ गेमकै माइन्ड सेट थियो नि त, त्यो कुरा सोचिएन. उसलाई सुत भने सुत्यो एकछिन रेस्ट गऱ्यो, त्यस पछाडि फाइनल हुनुभन्दा अगाडि बस्यो सुत्यो तल सुत्यो, अनि मैले चाहिँ म चाहिँ जानु पाउँथेँ तल माथि गर्नु पाउँथेँ, मैले जुसहरू खानेकुराहरू ल्याइदिएँ उसलाई, तल खाएँ तल. उसलाई मैले फेरि माथि साथीभाइसँग भेट्नु पनि दिएन क्या दाइ, त्यो माइन्ड डाइभर्ट हुन्छ भनेर तलको तल बस्नुलाई, अरू खेलाडी पनि त्यसरी नै बसेको थियो. अनि मैपहरू गएर जुस सुस फ्रुट्सहरू ल्याएर दिएर ल खाऊ भनेर तलै बसेँ. मलाई नेपाल आउने जेलसम्म पनि मलाई कस्तो पनि फिल भएको थिएन. जस त्यो म्याचमा चाहिँ कस्तो भएको थियो नि, अब फाइनल छ अनि हाम्रो माइन्ड सेटै कस्तो थियो नि, फाइनलकै लागि खेल्ने यतिमा मात्र होइन है भन्ने एउटा थियो, तर त्यति बेला सकेन नि त.
अनि त्यति बेला चाहिँ कस्तो कन्फ्युजिङ फिलिङ थियो, एउटा हारेको जस्तो नि, अनि एउटा चाहिँ जे होस् सबैजना खुसी हुनुहुन्छ त्यो यहाँसम्म भए पनि आएम, अब जे होस् अब फ्युचरमा झन् बिलिभ बढ्यो जस्तो थियो. अनि त्यहाँ हुँदाखेरि त नर्मल इन्भाइरोमेन्ट, हामी एसियन भ्याली नै घुम्यौँ अनि त्यस्तो थियो. अनि गुरुहरूले चाहिँ कहिले काहीँ जिस्काइरहनुहुन्थ्यो, यसलाई थाहा छैन के हुन्छ उसलाई, त अब नेपाल गएपछिमा त थाहा हुन्छ, यस्तो टाइपले भन्नुहुन्थ्यो. अनि त्यहाँ त भिलेजमा अब सबै प्लेयर छ, सबै भेट्नेले बधाइदियो उसलाई, खासै नर्मल लागिरहेको थियो क्या त्यो कुरा. जबसम्म नेपालको एयरपोर्ट आएन होइन, उसले उसलाई नर्मल लागिरहेको थियो क्या. अनि एरिकाले पछि भनेको कुरा मलाई एकदम याद छ क्या, हिजो अस्ति पनि कुरा गर्थेँ, गुरु हामीले त रजत पदक जितेको होइन स्वर्ण पदक पो हारेको रहेछ भन्छ क्या उसले. त्यसपछि पछिको कुरामा क्या, हामी त स्वर्ण पदक हारेको पो रहेछ त, कहाँ रजत पदक जितेको त. हामीले नर्मल ओड जस्तो लाग्छ, इट्स अ बिग बिग ओड हो नि होइन. अस्ति पनि म्याच हार्यो नि त अनि त्यति बेला हामी अस्ति युएस ओपन पनि गएको थियौँ दुईजना होइन, त्यहाँ पनि उसले मलाई त्यही कुरा गरेर, त त्यहाँ चाहिँ हाम्रो लगभग लगभग स्योर सर्ट थियौँ, हामी गोल्ड मेडल जित्छौँ मलाई चाहिँ लागेको थियो त्यहाँनिर चाहिँ होइन. फाइनलमा हामी युएसको टिमसँग परेको थियौँ अनि अरू गेम उसले खेलेको देख्दाखेरि हामी गोल्ड मेडल जित्छौँ मलाई त्यही लागेको थियो त्यतिखेर. अलिकति हामीलाई हुन त अब यो ओल्डभरिको कन्ट्रोभर्सीको कुरा हो, अलिकति रेफ्रीले हामीलाई ऊ गर्दैन त्यहाँनिर, फेभर्स गर्दैन र भएको स्कोर पनि एक दुईवटा दिँदैन. जुनियरमा गोल्ड मेडल जित्यौँ, सिनियर वेट क्याटेगोरीमा हामी फाइनलमा हार्यौँ, तर मलाई फाइनल पनि जितिन्छ भन्ने मलाई चाहिँ लागेको थियो. सो अलिकति त्यहाँनिर हाम्रो भएन भनौँ न, त्यतिखेर उसले भनेको थियो. हामी त त्यस पछाडिको गेमहरू त फ्रिक्वेन्टली उसले गेमहरू जित्यो, उसले उसको मोरल हाई छ होइन. सो यसलाई मेन्टेन गर्नु राज्यको पनि जरुरी छ, कराँदै मासको पनि जरुरी छ. एउटा खेलाडी पिकमा बसिराख्नु धेरै गाह्रो हुन्छ, त्यसलाई मेन्टेन गर्नलाई गाह्रो हुन्छ. हामी पनि प्लेयर्स लाइफ भएर आएको, तर उसको त लङ टर्म छ नि त, अझै 8-10 वर्ष त मजाले खेल्न सक्छ. यो कुरालाई चाहिँ राष्ट्रिय खेल परिषद युवा तथा नेपाल सरकारकै भनौँ न, नेपाल सरकारकै दायित्व हो. सो त्यतिखेर उसलाई मैले अहिले भन कुरा फेरि बदलिदियो, अघि जितेपछि चाहिँ उसलाई त्यो त्यति धेरै जितेँ भन्ने त थाहा थियो. अनि मैले उसलाई भन्थेँ अब तिमीलाई यहाँ के थाहा छैन, नेपाल पुगेपछि थाहा हुन्छ तिमीलाई मेडल जितेँ. हामी जब साउथ एसियन जित्दाखेरि त हामीलाई यहाँ होइन यत्रो सेलिब्रेसन भएको थियो, एसियन मेडलिस्ट हो, एसियन सिल्भर मेडलिस्ट त्यही पनि होइन, लाइक लिटल बिट अलिकति टाढा हो गोल्ड मेडल भन्दा होइन. सो मलाई त थाहा थियो किनकि हामीले त्यो पार गरिसकेको थियौँ नि त, उनीहरूलाई थाहा थिएन. आयो तर धेरै त्यतिखेरको एरिका र अहिलेको एरिका मैले धेरै फरक देख्छु, किनकि मैले सुरुमा देखेको एरिका र अहिलेको एरिका इज भेरी डिफ्रेन्ट. अहिले उसमा म्याच एउटा बोल्नु सक्ने क्यापेसिटी आएको छ, मान्छेसँग ह्यान्डल गर्नुसक्छ होइन, जस्ट ट्रेनिङमा पनि एउटा म्याच्युरिटी भन्छ नि त्यो आएको छ. ट्रेनिङमा पनि एउटा गर्दाखेरिको कुरामा जस्ट अब स्टेप फरवर्ड भइरहेको छ उसको. अब चाहिँ मैले चाहिँ एसियन गेम चाहिँ बिगिनिङ हो जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ, उसको अहिलेको पर्फर्मेन्स, अहिलेको जुन मान्छेहरूसँग मिडियाहरूसँग बोलेको सुन्छु, इन्टरभ्यू हेर्छु कहिले काहीँ होइन. त्यति बेला चाहिँ जस नर्मल गेमहरू जस्तै होला जस्तो मैले सोच्थ्यो, लाइक त्यहाँसम्म त्यो त ठुलो हो. अब त्यहाँ जानु अगाडि त एकदमै ठुलो लागेको थियो नि त, सेलेक्सन्सहरू पार गर्नु परेको थियो, त्यत्रो ट्रेनिङहरू गरेको थियो, तर त्यहाँ गएपछि चाहिँ जस आउँदो रहेछ टाइपको भएको थियो नि त फिलिङ्स. अनि त्यस्तो विधि चाहिँ जस यति धेरै माया पाउँछु भनेर चाहिँ थाहा थिएन. अबको लक्ष्य त जस गो अन अनि अझ बेटर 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 भनौँ न, अझै जस अब चाहिँ म आफै अघि बढ्नुपर्छ. जस अब गुरुहरूले गेमहरू हेर्नुहुन्छ, अब ट्रेनिङै हो अहिलेको, अब जस खेलबाटै अघि बढिरहेको छु भने अब डिफ्रेन्ट डिफ्रेन्ट मेरो कराँतीकोमा अब के हुन्छ, सिरिज हुन्छ, लिग हुन्छ, फर्स्टहरू सिरिजहरू खेलेर ऱ्याङ्किङ बढाउनु पऱ्यो, अनि त्यसको लागि अब जस प्रिपेयर त हुनु पऱ्यो, म आफै हुनु पऱ्यो. अब मैले अघि भने एसियन गेम्स बिगिनिङ हो उसको लागि, तर डर मलाई त्यतिखेर उसलाई उसँग मैले सेयर पनि गरेँ होइन. एउटा ऊ त मेरो एउटा स्टुडेन्ट, एउटा मैले अघि भने मेरो छोरीभन्दा सानो उमेरको मलाई छोरी नै हो होइन. सो उसलाई मैले एउटा एज अ प्यारेन्ट्सको रूपमा, एउटा मेन्टरको रूपमा उसलाई भन्ने गरेको छु, भन्छु पनि होइन. सो स्टारडमले मान्छेलाई बिगार्छ नि दाइ होइन, स्टारडम हुन्छ ऊ, अहिले त स्टार हो. नानी तिमीलाई ऊ उहाँ चाइनामै कुरा गरेको थिएँ मैले, चाइना फर्किँदाखेरि पनि कुरा गरेको थिएँ, चाइनामा कुरा थिएँ. स्टारडमले गाह्रो बनाउँछ है, नेपाली मिडिया, नेपाली समाजले एउटा उसलाई हाई ऱ्याङ्कमा राखेको छ. गेम हो, भोलि फाटा हार्न पनि सकिन्छ नि, गेममा त के स्योर छ र होइन, कहिले हारिन्छ कहिले जितिन्छ, तर मेजर कुरामा पो जित्नु पऱ्यो त.
त्यतिखेर चाहिँ तिमीलाई मिडियाले तल पार्नुसक्छ अथवा मान्छे समाजले तल पार्नुसक्छ, आफू होइन डिप्रेस हुनसक्छ, डिमोलाइज हुनसक्छ, डिसपोइन्ट हुनसक्छ. त्यो कुराले चाहिँ तिमीले मेन्टेन गर्नुपर्छ, स्टार्डमको कुराले चाहिँ तिमीले मेन्टेन गर्नुपर्छ. अदरवाइज त तिमी रेगुलर ट्रेनिङ छ. ऊ चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको एकदम लगनशील छ क्या त उहाँ, उसको प्लस पोइन्टै त्यही हो. मैले नेसनल गेमको ट्रेनिङ सुरु गरेदेखि एसियन गेमको रिङमा छिर्नेसम्म लाग्छ स्याटरडे एक दिन बाहेक उसले कहिले पनि रेस्ट गर्दैन. ऊ इन्जोर्ड हुँदा पनि जे हुँदाखेरि पनि उसको यहाँ यहीँ ट्रेनिङ गर्दा उसको त ब्याकबोनमा प्रब्लम भइसकेको रहेछ क्या, उसको त्यो डिसबल्ज भइसकेको रहेछ. त्यो बावजुद पनि उसले मलाई कहिले ढाड दुख्यो त भन्थ्यो होइन, तर यस्तो भएको रहेछ उसले त्यो प्रब्लम ठुलो प्रब्लम नै देखाएन क्या. इन्डोनेसियामा त्यत्रो बसेर ट्रेनिङ गऱ्यौँ हामी, गेम खेल्यो, उसले मलाई भन्नु ढाड दुख्यो भन्थ्यो, अब हामी मेरो पनि ढाड दुख्यो नर्मल होला भन्ने, र एक्सरे गर्नु जाउँ अथवा मेडिकल जाउँ भन्थ्यो. मैले ठिक हुन्छ खासै रेस्ट गर आज तिमी गाह्रो छ भन्ने भन्थ्यो, नेभर सी डिड नट गिभ अप के दाइ. सो अहिलेको दिनसम्म उसले गर्यो, त्यो एउटा डेडिकेसन उसमा छ. सो भोलिको दिनमा पनि यो डेडिकेसन यो चाहिँ नि उसको अहिले, अनि त्यसबाट ऊ म अनि मैले अघि भने नि उसको इन्टरभ्यू हेर्छु, यताउता गर्छु, बोलेको छु, स्टार्डमले अहिलेसम्म चाहिँ उसलाई फरक पारेको छैन. सी इज मेन्टेनिङ मेन्टेन गरिरहेको छ होइन. त्यो कुरालाई मेन्टेन गरेर गयो भने नेपालले नेपालको इतिहासमा कराँतीको इतिहासमा खेलकुदको इतिहासमा एरिका गुरुङले एउटा गर्व एउटा छोड्छ, एउटा अनर छोड्छ भन्ने मलाई चाहिँ फिल छ, जो चाहिँ पुस्तौ पुस्तौले पनि याद गर्छ. गुरुले पनि कहिलेकाहीँ मसँग कुराहरू पनि कहिलेकाहीँ गरिरहनुहुन्छ, लाइक असिस्टेन्ट कोच होइन, उहाँ एब्सेन्ट हुँदाखेरि चाहिँ को गरिदिने त, लाइक कुमितेमा को गरिदिने टाइप पनि सोधिरहनुहुन्छ कहिलेकाहीँ. अनि त्यति बेला पनि जे होस् गुरु जस्तो बेटर चाहिँ अहिलेसम्म चाहिँ जे होस् छैन भनौँ न. गुरुले अहिले जसरी टेक्निकल लगिरहनु भएको छ, जे होस् अल ओभरअल हामीलाई कराटेमा जस्तो हुन्छ त्यस्तै लगिरहनु भएको छ. जे होस् अहिलेको कोचिङ कोचहरू चुज गर्नुभएको चाहिँ जे होस् राम्रो छ, रिजल्ट पनि आइरहेको छ नि त. जे होस् फ्युचरमा पनि रिजल्ट आयो भने अझै प्रुभ हुन्छ यो कुराहरू. अभियसली हो त्यो मलाई चाहिँ लाग्यो एज अ कोचको रूपमा. मैले त म सेल्फ स्टडी गर्ने गर्छु, हेर्ने गर्छु, इन्टरनेटमा भिज्ने गर्छु. जति पनि मेरो इन्टरनेटमा मैले 5 घन्टा बिताएको छु भने 4 घन्टा मैले स्पोर्ट्सको कुराहरू हेरिरहेको हुन्छु होइन. सो संसार धेरै पर पुगिसकेको छ, हामी नेपालभन्दा धेरै पर पुगिसकेको छ. हामीले जति गरेको छौँ हाम्रो बलबुताले भ्याएसम्म गरेको होइन. सो भोलिको दिन त्यो हुँदैन, भोलिको दिन अझै एडभान्स हुँदै जान्छ होइन. सो साइन्सलाई जबसम्म हामीले स्पोर्ट्ससँग रिलेटेड गर्दैन, मिक्सअप गर्दैन, तबसम्म हामीले मुढे बलले जित्ने मात्रै हो होइन. सो विदेशमा मैले 2006 कुरा गर्छु, जहाँ म हामी म आफै प्लेयर्स हुँदाखेरि मलेसियामा ट्रेनिङ गर्न जाँदाखेरि एउटा फ्लोरमा हिँड्ने बित्तिकै हाम्रो चाहिँ बडी स्ट्रक्चर चाहिँ कुन गेमको लागि फिट छ भनेर उनीहरूले एनालाइसिस गरिदिन्थ्यो. त्यो त्यो प्रविधि थियो 2006 भनेको आजभन्दा लगभग 18 वर्ष अगाडि होइन, लगभग अठार वर्ष अगाडि. सो त्यो प्रविधिहरू हामीसँग भित्रिसकेको छैन. हाम्रो कोचिङ करियर कोचेसहरूलाई होस् आफ्नो हाम्रो कोचेसहरूमा फेरि पोटेन्सियल नभएको कोचेसहरू छ जस्तो लाग्दैन, एकदम राम्रो कोचेसहरू छ, तर पलिस त गर्नु पऱ्यो नि त, पलिसिङ त चाहियो नि त होइन. एउटै कुरा सिक्दा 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 कति गर्ने, उसलाई चाहिँ न्यू प्रविधि जति हामी इन्टरनेटमा सिक्छौँ जति हेरेर सिक्छौँ तर फिजिकल्ली त्यहाँ उपस्थित भएर गर्दाखेरि अथवा फिजिकल्ली अरूले गराउँदाखेरि त्यसको डिफ्रेन्ट हुन्छ, त्यसको इम्प्याक्ट बढी पर्छ होइन. राष्ट्रिय खेल परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारले चाहिँ त्यो कुरालाई साइन्सलाई मिसन जस्तै विदेशको धेरै स्पोर्ट्स युनिभर्सिटीहरू छ त्यहाँ राम्रो कोचलाई पठाउने, आइदर त्यहाँको कोच कोही राम्रो कोचहरूलाई ल्याएर यहाँसँग कनेक्टेड गराउने होइन, हाम्रो राम्रो प्लेयर्सहरूलाई त्यहाँ ल्याएर पढाउने, त्यहाँ ल्याएर स्पोर्ट्स साइन्सहरूसँग रिलेटेड कुराहरूलाई 3 महिना 6 महिनाको कुराहरू उनीहरूसँग सिकाउने राम्रो राम्रो ठाउँहरू छन्. जस्तै इजिप्ट अहिले नेपाल वर्ल्डको कराँतीमा वान अफ द बेस्ट ठाउँ हो, इजिप्ट कुमुतेमा होइन. त्यहाँ लगेर हाम्रो पोटेन्सियल भएको प्लेयरहरूलाई 4 दिन 2 जनालाई लगेर अथवा 4 जनालाई लगेर 1 महिना राख्दा पनि कति डिफ्रेन्ट हुन्छ हुन्छ क्या होइन. जापान कहाँ तहाँकोहरूलाई जापान स्पेन पठाइदिउँ न, त्यहाँको खेलाडीहरूसँग यस्तो हुन्छ कि दाइ हामी नेपाली प्लेयर्सहरू विदेश गएर खेल्दाखेरि 2 दिन त हामीलाई त्यहाँको त्यो ठुल्ठुलो घर हेर्दाखेरि मेन्टली बिताउँदा बिताउँदा टाइम लाग्छ होइन. त्यो अनुभवै छैन क्या, हामीसँग एक्सपोजरै छैन इन्टरनेट हुन त, अब हामीसँग पैसा पनि छैन एक हिसाबले भन्यो भने होइन. तर केही गर्नु छ भने स्पोर्ट्समा केही गर्नु छ भने यो कुराहरू त सोच्नुपर्छ, र ग्रासरुट मेन त ग्रासरुटलाई हेर्नुपर्छ भनेको हाम्रो बेस छ नि जुन हिजो भर्खर राष्ट्रपति गेम सक्यो त्यो भने हाम्रो ग्रासरुट हो स्पोर्ट्सको लागि, त्यसलाई अझै राम्रो बनाउँदै लैजानुपर्छ क्या. सेलेक्सनको प्रवृत्तिहरूदेखि लिएर सम्पूर्ण कुराहरू र कोचिङको विषयमा चाहिँ कुरा गर्दा हाम्रो नेपालको कोचहरू म हेर्छु क्या, धेरैवटा कोचहरू राम्रो हुनुहुन्छ, पोटेन्सियल प्लेयर हेर्नुहुन्छ, योभन्दा अगाडि पनि राम्रो हुनुहुन्थ्यो क्या.
मैले अहिले सोचेको कुराहरू हेर्छु क्या म गराइरहेको हुन्छु होइन अनि मैले हाम्रो सिनियर्सहरूसँग कुरा गर्छु युवराज गुरुसँगै कुरा गर्छु म दाउ गुरुसँग कुरा गर्छु हाम्रो सिनियर गुरुहरू म यस्ताहरूसँग कुरा गर्छु उनीहरूले 45 वर्ष अगाडि यो ट्रेनिङ गराइसकेको छ क्या आइमिन उहाँहरूको त्यतिखेरको रहेछ नि त क्यापेसिटी त सोचाइ त रहेछ नि अनि इजिप्टको करान्टेले अस्ति हामी युएस ओपनमा जाँदाखेरि इजिप्टको त्यो टेक्निकल चेयरपर्सन पनि हो वर्ल्डको र इजिप्ट कराँटे कसरी अगाडि बढेको छ भन्ने उहाँहरूले चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो क्या जुन चाहिँ 6 प्लेयर्सहरू 1 वर्ष 1.5 वर्ष अगाडिदेखि राख्ने सेलेक्सन प्रक्रिया यो हो यो यसरी महिना महिना यसरी हामीले छाँड्दै जान्छौँ प्लेयर्सहरू भनेर उहाँले प्रेजेन्टेसन गर्थ्यो क्या जुन चाहिँ दाइ हामीले विश्वास गर्नुहोस् 8 साल चाहिँ नि 1999 त्यतिखेर युज गरेका थियौँ कि त्यो कुरा त्यही सेम जुन उहाँहरूले अहिले युज गरिरहनु भएको छ हामीले 1999 युज गरेका थियौँ क्या 8 सालको बेलामा अनि म सोच्छु क्या हामीसँग त सोचाइको कमी रहेन हिजो अस्ति दाउ गुरुसँग कुरा पनि गरेँ हाम्रो दाउ गुरु हुनुहुन्छ त्यतिखेर सेप्दो मिसन पनि हुन्छ करान्त महासँग अहिले महासचिव हुनुहुन्छ उहाँसँग कुरा गर्दाखेरि 8 सालमा हामीले युज गराएको थियौँ त्यतिखेर अहिले इजिप्ट करारले त्यो युज गरेर अहिले वर्ल्डको टपमा आइरहेको छ भनेपछि हामी 8 सालदेखि अहिलेसम्मको कुरामा माथि चढेको कि तल झरेको त होइन एउटा क्वेसन्स छ 8 सालमा हामीले जुन रिजल्ट आयौँ सायदै त्यतिखेर लाग्यो होला अरू देशले त्यति प्रगति गरेको थिएन होला तर हामीले त्यतिखेर जुन रिजल्ट आयौँ त्यसलाई अझै थप गर्दै बेला अहिले हामी वर्ल्डको नम्बर 1 हुन्थ्यौँ क्या तर हामीलाई आर्थिकको कुरा होला होइन अब यहाँ त पोलिटिकल्ली कुरा पनि होला कति कुराहरू भिजनको कुराहरू होला यी कुराहरूले एफेक्ट गरिरहेको छ जुन चाहिँ स्वतन्त्र रूपमा मलाई कोचको रूपमा एसियन गेमको कोचको रूपमा जाँदाखेरि मलाई कहीँबाट गइसकेपछि चाहिँ हुन त सेलेक्सनको प्रक्रियामा कति भयो होला म्यानेजमेन्ट गर्नु तर एसियन गेमको टिम हेरेदेखि एसियन गेम सकिन्जेलसम्म आई डोन्ट ह्याभ एनी प्रेसर क्या त मलाई खेलकुद परिषदले केही प्रेसर दिएन मलाई नेपाल कराँदै महासङ्घले केही प्रेसर दिएन आई मिन यो गर त्यो गर भन्ने कुरामा अरू प्रेसर त भइ नै हाल्छ होइन तैँले यो गर्नुपर्छ तैँले खेलाडी यो खेलाडीलाई यसो गर्नुपर्छ नो स्वतन्त्र रूपमा काम गर्नु थियो क्या हिजोको दिनमा बा भएको थिएन कि त्यो रिजल्ट ल्याउने कुरामा यस्ता कुराहरूले पनि इफेक्ट गर्छ नि त्यो कुरामा मलाई एज अ कोचको रूपमा टर्चर दिइदियो भने मैले सोच्नै सक्दिनँ नि मैले खेलाडीलाई के गर्ने कसरी अगाडि बढाउनु हुने मलाई त्योतिर ट्याकल गर्नेतिर मेरो दिमाग हुन्छ सो यस्तो कुराहरू पोलिटिकल प्रेसरको कुराहरू होइन फाइनेन्सियल प्रेसरको कुराहरू सोसियल सेक्युरिटीको कुराहरू आफ्नो हेल्थ सेक्युरिटीको कुराहरू यी सबै कुराहरूलाई म्यानेज गऱ्यो भने चाहिँ नेपाली प्लेयर्समा चाहिँ पोटेन्सियल छ जस्तो लाग्छ र हामीले एसियन गेम मात्रै किन ओलम्पिकमा पनि मेडल हान्छौँ जस्तो चाहिँ मलाई चाहिँ फिल छ गाह्रो हुन्छ कुनै कुनै एक्जाम्सहरू आएको बेला चाहिँ तर ब्यालेन्स गऱ्यो भने फेरि मेन्टेन हुन्छ त्यही कुनै समयहरू गाह्रो हुन्छ तर त्यसलाई फेरि सघाउँदै गएपछि त्यो समयहरू सजिलो हुँदै जान्छ भन्छ नि यो मेरो त धेरै 20 वर्ष अगाडिदेखि मेरो चाहिँ माग हो दाइ खेलकुदमा पनि के अरे स्कुल लेभलमा पनि र कलेज लेभलमा पनि एउटा सिलेबसमा त हाल्नु पऱ्यो नि स्पोर्ट्स त हुँदैन हाम्रो कुरा सुन्ने त खासै मान्छे छैन होइन तर हाम्रो ठाउँबाट चाहिँ सिलेबसमा चाहिँ हुनुपर्छ स्पोर्ट्स अनि पो मान्छेले स्पोर्ट्सको चाहिँ महत्त्व बुझ्छ त यो सबै जहिले पनि एक्स्ट्रा एक्टिभिटिज भनेर हुन्छ त्यो एक्स्ट्रा क्या अरू सबै काम सकेर चाहिँ खेलकुद खेल्नुपर्ने क्या अहिले खेलकुदले पनि त मान्छेको लाइफ त सेक्युर भएको छ नि त होइन अहिले मान्छेले खेलाडी बनाउँछु भन्ने छ नि त दिस इज नट एक्स्ट्रा करिकुलर एक्टिभिटिज क्या दिस इज द मेन एक्टिभिटिजमा राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ एउटा यति मेहनत दाइले अघि भन्नुभयो जस्तै एउटा राम्रो प्लेयर बनाउनुलाई भयङ्करै मेहनत लाग्छ दाइ होइन मेहनत यो अर्थमा लाग्छ कि तपाईँले आज खेलाडी आउँदाखेरि म त कसरी हाम्रो आँखा एक्सरे जस्तो भइसक्यो जस्तो लाग्छ क्या कहिलेकाहीँ आज खेलाडी यिनीहरू छिर्दाखेरि कुन मुडमा छ भन्ने ठ्याक्कै थाहा हुन्छ क्या यसलाई आज गर्नु सक्छु यसलाई के भइरहेछ यसलाई टेन्सन छ कि यसलाई छैन कि ए फ्रेस छ कि होइन भन्ने ठ्याक्कै थाहा हुन्छ किनकि एभ्री डे उसँग भिज्दा कि सो यो यसको प्रत्यक्ष चाहिँ असर चाहिँ मलाई पनि परेछ किनकि म एउटा डोजो चलाउँछु मैले नेसनल टिम बाहेक अर्को मेरो देउराली डोजो जहाँ चाहिँ मैले छोटो समयमा राम्रो राम्रो खेलाडीहरू नेसनल प्लेयरहरू उत्पादन गरेको छु तर समस्या के हुन्छ भने है उसको घर उसको परिवार उसको काम होइन भोलि गएर प्यारेन्ट्सले चाहिँ यो खेलकुदबाट चाहिँ सर्भाइभ गराइदिनु नसक्ने अवस्था पनि त छ नि त सबै खेलाडीहरू सम्पन्न हुन्छ भने छैन होइन के गर्छस् त अब हात भाँचिन्छ तैँले खेलेर हात भाँच्यो प्यारेन्ट्सबाट गाली पाइन्छ हेर्नुहोस् तर खेलेर हात भाँच्यो अब हाम्रो गेमै त्यस्तो हो नि त लाग्ने खुट्टा भाँचिन्छ कहिले हात भाँचिन्छ कहिले के हुन्छ राम्रो भयो भने पनि टिक्न सक्ने अवस्था रहेन क्या दाइ किनकि एउटा सबै खेलाडीले त जागिर पाउँदैन नि त उसलाई सर्भाइभ त हुनु पऱ्यो नि त 20, 21, 22, 23, 24, 25 वर्षको खेलाडी एउटा छोरा घरको छोरा
काम नगरी घरमा खाएर बस्दा त बाबु आमाले कुन दृष्टिकोणमा हेर्छ त हाम्रो नेपाली समाजको दृष्टिकोणमा काम गर्नुपऱ्यो नि त बिचरा उसले पनि अनि के गर्ने अप्सन्स विदेश जाने होइन जति पनि खेलाडीहरू विदेश गएको छ उनलाई त म नराम्रो भन्दै भन्दिनँ त किनकि मैले भोगेको छु नि त त्यो कुरा होइन उसलाई त लाइफ सेक्योर गर्नु छ नि त होइन त्यो च्यालेन्ज त छ नि खेलकुद परिषदको पनि मलाई त्यति धेरै दोषहरू लाग्दैन किनकि दिनु सक्ने नेपाल सरकारले दिनु सक्ने त त्यति नै हो नि त यति मात्रै हो कि पोलिसी चाहिँ बनाइदिनुपर्छ है खेलाडीलाई सर्भाइभ गराउने बाटो त छ नि त है यत्रो धेरै प्याप्सोन एन्ड पाप्सोन भन्छ यत्रो धेरै स्कुल छ कतिवटा स्कुल छ नेपालभरि त धनी स्कुल छ नि ल एउटा स्कुलमा चाहिँ अनिवार्य रूपमा तपाईँको खेल शिक्षक चाहियो भनेर हामीले एउटा राज्य लाग्यो भने नसक्ने कुरा त भएन नि त होइन त्यति हुँदाको त्यो 33-34 हजारले जागिर पाउँछ 33-34 हजार भनेको बिग त्यति प्रिजर्भ हुन्छ क्या त्यति खेलाडी त्यति गाउँपालिका छ अहिले त ओडा छ अहिले त्यसरी लग्दा त लाखौँ खेलाडी त एडजस्ट हुन्छ नि त यो तरिकाले सोचिदिनु पऱ्यो क्या खेलाडीलाई गहनाको रूपमा हेरिदिनु भएन क्या दाइ गहना भनेको चाहिँ चाहिने बेलामा लाउने नचाहिने बेलामा थन्काउने हो क्या खेलाडी भनेको अङ्गको रूपमा हेरिदिनु पऱ्यो नि त यो हाम्रो अति आवश्यक कुरा हो भनेर गहना भनेको छ अनि चाहिने बेलामा चाहिँ एसियन गेम आयो साफ गेम आयो चाहिँ लगाएको छ सबैजना खुसी भएको छ अनि एसियन गेम सक्यो ठ्याक्क थन्काएर राखेको छ त्यस्तो त गर्नु भएन नि त त्यो त त्यसलाई त पलिस गरिराख्नुपर्छ नि बेला बेला त गहनालाई पनि धोइराख्नुपर्छ पलिस गरिराख्नुपर्छ जुन चाहिँ पोलिसी लेभलमा बस्ने मान्छे सोचिदिनुपर्छ एज अ कोच मैले धेरै खेलाडी उत्पादन गरेँ नेसनल प्लेयरहरू धेरै खेलाडी पलायन हुनुपर्ने अवस्था छ किनकि आर्थिक अवस्था सबै कुराले गर्दाखेरि यो कुरालाई चाहिँ मैले अघि भने जस्तै मैले स्कुलको मात्रै कुरा गरेँ प्राइभेट सेक्टरहरू छ धेरैवटा कम्पनीहरू छ त्यो कम्पनीहरूमा एक एकवटा कम्पनीमा उसले आफ्नो क्षमता अनुसारले जागिर दिनुलाई सामाजिक दायित्व अन्तर्गत पर्छ नि त यी गर्दाखेरि अलिक सोचिदिनु चाहिँ पऱ्यो क्या खेलाडीको विषयमा सोच्दाखेरि पुग्छ सोचेर युटिलाइज गरेर सोचेर त्यसलाई चाहिँ भनौँ न सम्बन्धित निकायसँग कुरा गऱ्यो भने धेरै ठुलो कुरा चाहिँ होइन क्या यहाँ लाखौँले जागिर पाएको छ त तर खेलाडीलाई एउटा ऊ बनाइदियोस् न के भन्छ ल एउटा हस्पिटल म जाँदाखेरि म एउटा हस्पिटल जाँदाखेरि ऐ यो त नेसनल प्लेयर रहेछ यार नेसनल कोच रहेछ यसलाई चाहिँ स्पेसल डिस्काउन्ट गर्नुपर्छ अथवा स्पेसल ठाउँमा राखिदिनुपर्छ भन्ने मेरो सोसियल सेक्युरिटी होस् न मेरो हेल्थ सेक्युरिटी होस् न मेरो चाहिँ नि मोरल सेक्युरिटी होस् न त्यो छैन त त्यो नभएपछि त म पनि अरू जस्तो लाइनमा बस्नु परिरहेको छ अरू पनि लाइनमा बस्नु म नेसनल प्लेयर हुनुमा मलाई के कुरामा गर्व गर्ने त मैले यी कुराहरू चाहिँ राज्यले सोचिदिनुपर्छ नभए त भोलि हामीले अर्को एरियाको पाउँदैनौँ ट्रेनिङै छ बिहानदेखि वरिपरि बिहान नेसनल टिमको ट्रेनिङ हुन्छ अनि त्यहाँबाट घर जान्छु लाइक 2 आवर्स जति रेस्ट गरेपछि हाम्रो पुलिस क्लबमा फेरि ट्रेनिङ हुन्छ अनि त्यसपछि त्यहाँबाट फेरि क्लबमा ट्रेनिङ गएपछि अनि फेरि फर्किँदाखेरि हाम्रो आफ्नै दोजो मनमाइजु दोजोमा हामीले फेरि त्यहाँ बच्चाहरूलाई ट्रेनिङ गराउने हल्का अनि त्यसपछि फेरि जे होस् नाइटमा आफैले जे होस् त्यस्तो हेभिली त होइन जे होस् लाइटली आफै फेरि हल्का हल्का ट्रेनिङ गरेर चाहिँ घर फर्किने यस्तो छ अहिलेको चाहिँ सेड्युल तर त्यो करेक्ट सधैँ त्यही त हुँदैन तर जे होस् अहिलेको निश्चित डाइट चाहिँ त्यस्तो विधि चाहिँ छैन भन्नु पऱ्यो भने तर हेल्दी फुडहरू नै जे होस् नेपालमा पनि अब नेपालमै भने पनि फेरि छुट्टै प्रब्लम भइहाल्यो सधैँ देशलाई मात्र भन्ने भइहाल्यो तर जे होस् सधैँ एउटै फुडहरू खान्न तर जे होस् डेलीको रूपमा चेन्ज गर्दै जे होस् प्रोटिन कार्बोहाइड्रेट जे राम्रो राम्रो हामीलाई जुन भिटामिनहरू हुन्छ त्यो पुग्नुपर्ने मात्रामा चाहिँ आफूलाई दिइरहेको हुन्छु म त मैले त खेलाडीहरूलाई चाहिँ नि खेललाईदेखि नै भनेको हो हाम्रो जति पनि नेपाली खानाहरू छ नि मलाई लागेको कुरामा चाहिँ त्यसमै नै चाहिने कुराहरू त छ जस्तो लाग्छ हामीले काँचो चना खान्थ्यौँ हामी खेलाडी हुँदा खान्थ्यौँ क्या अनि धेरैजनाले काँचो चना मात्र खाएर खेलाडीहरू कसरी दौडिनु सक्छ भन्छ क्या तर केही नपाउँदा त्यो पनि हो नि त चना भनेको के अरे प्रोटिनको राम्रो डाइट हो होइन सो बिहान हामी चना खान्थ्यौँ उनीहरूलाई हाम्रो खाना भात छ भातमा कार्बोहाइड्रेट हुन्छ दाल छ दालमा चाहिँ प्रोटिन र अरू चिजहरू मिसिएको हुन्छ अलिक मासु खाइरहेको हुन्छ नेपाली कम्युनिटीमा साग खाएर मिनरल्सहरू हुन्छ त्यो हाम्रो खानामै जस खानेकुराहरूमा नै भिटामिन्स मिनरल्सहरू जुन हामीले चाहिने तत्त्वहरू मिसिरहेको हुन्छ होइन तर नर्मल मान्छे खाने र खेलाडी खानेमा त फरक त छ नि त अहिले राष्ट्रिय खेल परिषदले मिसन 26 भनेर एउटा
प्रोजेक्ट ल्याउनु भएको छ, विच इज अ भेरी गुड, राम्रो कन्सेप्ट हो. त्यहाँ चाहिँ खेलाडीलाई अलिकति पकेट मनी डाइट भत्ता पनि उहाँहरूले प्रोभाइड गर्नुभएको छ. त्योबाट पनि अलिअलि उनीहरूले चाहिँ अलिअलि पकेट मनी र अलिअलि चाहिँ नि डाइटको लागि सोर्सेसहरू जनाइरहनु भएको छ, खाइरहनु भएको छ. हामीलाई विदेशी खेलाडी जस्तै त हामीले त्यो लेभलको खानेकुराहरू खाएको छैन मलाई सायद, तर हामीलाई पुग्ने, हाम्रो शरीरलाई पुग्ने खानेकुरा चाहिँ हाम्रो नेपाली खानाबाटै, जस्तै राजमा जुन चाहिँ एउटा राम्रो सोर्स हुनसक्छ, क्वाँटी राम्रो सोर्स हुनसक्छ, गुड खान्छौँ नि है, के भन्छ सक्खर, त्यो पनि एउटा राम्रो सोर्स हो होइन. प्रोटिनको कुरामा अब मासुहरू खाइरहेको हुन्छौँ प्रायः जसो हामीहरू नेपाली कम्युनिटी, त मासु बेगर त भान्सा कमै हुन्छ होइन, त्यो खाइरहेको हुन्छ. यी कुराहरू पनि लाई मिलाएर खायो भने पनि हुन्छ, तर प्रोपर न्युट्रिसन चाहिँ हामीले फलो गर्न सकेको छैनौँ, जुन चाहिँ हामीलाई न्युट्रिसनिस्ट पनि प्रोभाइड गरेको पनि छैन वास्तवमा भन्यो भने, त्यो न्युट्रिसनिस्टले हामीलाई प्लान बनाएर दिनु पनि भएको छैन. सो उहाँहरूले यसो कराते खेलाडी र भारतमा खेलाडीको एउटै डाइट प्लान त हुँदैन नि त, डिफ्रेन्ट हुन्छ नि त होइन. सो स्पेसल्ली करातेलाई के चाहिने रहेछ, उहाँ हाम्रो एक्टिभिटिज हेरेर फुटबललाई के चाहिने रहेछ, ताइक्वान्डोलाई के चाहिने रहेछ, त्यो हेरेर गरिदिँदा चाहिँ अझ बेटर हुन्थ्यो, र नेपाली कम्युनिटीमा पाउने फुडहरू समावेश गर्दा झनै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई. यो पनि एउटा सल्लाह सुझाव भयो राष्ट्रिय खेल परिषदलाई. युएस ओपनलाई पनि हामीले सामान्य टुर्नामेन्ट चाहिँ, मैले पनि सामान्य टुर्नामेन्ट पहिला सुझाएको थिएँ, तर होइन दाइ हजुरले भन्नुभएको त गेम्स होइन, दिस इज नट ओलम्पिक गेम्स, तर च्याम्पियनसिप मध्येमा उत्कृष्ट च्याम्पियनसिप होला चाहिँ मलाई किन लाग्यो भने, त्यहाँ चाहिँ इजिप्टको नेसनल टिम आएको थियो कि, जुन चाहिँ हामीलाई एकदम प्लस पोइन्ट भयो, जस्तै युएसको नेसनल टिम गएको थियो. अहिले हाम्रो गेमहरू आउँदैछ, त्यो गेमहरू पनि खेल्नै पऱ्यो, तर जो मेनली लङ टर्म सोच्ने हो भने चाहिँ सिरिजहरू छ अनि लिगहरू छ, अनि त्यसको लागि हो. तर त्यसको लागि अब ओलम्पिकको लागि 2028 ओलम्पिकको लागि सोचेको हो, तर त्यसको लागि फेरि ऱ्याङ्किङमै आउनु पऱ्यो नि त. यदि हामी लकिली पऱ्यो भने कराते, त्यति बेलासम्म त हामीले जो होस् ओलम्पिकमा जानेवाला प्लेयर त बन्नु पऱ्यो नि त. अनि जो होस् फेरि त्यसको लागि त सिरिज लिगै खेल्नु पऱ्यो, अनि अहिले गऱ्यो भने जस भविष्यको लागि छ. करेन्टली हाम्रो नेक्स्ट टेस्ट नेक्स्ट टार्गेट भनेको साउथ एसियन च्याम्पियनसिप छ भुटानमा, आठौँ एट साउथ एसियन च्याम्पियनसिप जुलाईमा हुँदैछ, त्यो नेक्स्ट हो. देन वर्ल्ड च्याम्पियनसिप अन्डर 21 त अन्डर 21 भने अझै पनि खेल्न सक्छ, सो स्पेनमा वर्ल्ड च्याम्पियनसिप छ. त्योभन्दा अगाडि सिङ्गापुरमा हाम्रो एसियन पेसिफिक सितोरियोको एसियन पेसिफिक छ. यी तिनवटा चाहिँ हाम्रो मेजर इभेन्ट्स हो. बिचमा अब सिरिज छ, एउटा सिरिज पनि स्पेनमै छ, त्यो लगायत अरू गेमहरू छ, त्यो चाहिँ अरू गेमहरू पनि अब यस्तै हो त. फाइनेन्सियल कसरी हामीले बर्डन गर्नुसक्छ भन्ने कुरा त मेजर कुरा रहन्छ नि त. हाम्रो भुटान जान्छु त भनिरहेको छ, सिङ्गापुर जान्छु भनिरहेको छ, स्पेन पनि जान्छु भनेर छ, हाउ क्यान वी म्यानेज द फाइनेन्सियल्स भन्ने पनि हुन्छ नि त, पैसाको कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ होइन. सो यी कुराहरू मिल्यो भने चाहिँ यी कुरा यो ठाउँहरूमा र अरू पनि छ बिचमा च्याम्पियनसिपहरू, जुन जहाँ चाहिँ नेसनल टिमहरू खेलिरहेको हुन्छ, यी च्याम्पियनसिपहरूमा चाहिँ सहभागी गर्दै जाने हो भने, उसले भने जस्तै पोइन्टहरू ऱ्याङ्किङहरू हुँदै जाने हो, पोइन्टहरू जोड्दै गएरै हाम्रो चाहिँ क्वालिफाइड हुने हो, एसियन क्वालिफाइड र ओलम्पिक क्वालिफाइड होइन. र 28 होइन 32 ओलम्पिक्सको लागि चाहिँ हामीले यसरी प्रिपेयर गर्न सकिन्छ होइन. सो अहिलेदेखि नै त्यो तयार गर्नु पऱ्यो. अहिलेको आँखा भनेको त हाम्रो ओलम्पिक 26 एसियन गेम्स हो, सबैभन्दा 26 एसियन सबैभन्दा पहेँलो ल्याउनु पऱ्यो योपालिको सबैभन्दा च्यालेन्ज पनि हो, र हाम्रो आँखा पनि पहेँलोमै गएको छ. अब चाहिँ अहिले पछिल्लो समय चाहिँ जुन युवराज लामा गुरु अध्यक्ष भएर आइसक्नु भएपछि चाहिँ उहाँले एउटा गुड म्यानेजर पनि हो जस्तो लाग्छ मलाई, जुन राष्ट्रिय खेल परिषद उहाँले जुन हिसाबले चलाउनु भएको थियो, र कराते महासङ्घ पनि योजनाहरू ल्याउनु भएको छ. अब लेट्स सी, हेरौँ के हुँदै जान्छ, र अहिलेसम्म हाम्रो योजना अनुसार हामी कामयाब भएको पनि छौँ होइन. वर्ल्ड सितुरियोको जुन हामीले वर्ल्ड सितुरियो इन्डोनेसियामा खेलेको थियौँ, त्यहाँ पनि एउटा ऐतिहासिक हामीले मेडल जित्यौँ, एउटा गोल्ड, 3 रजत, 5 काँस्य. त्यस्तै एसियन गेम भइहाल्यो, त्यस बेला साउथ एसियन च्याम्पियनसिप पनि हामीले त वान अफ द बेस्ट रिजल्ट ल्यायौँ नि त, अस्ति भर्खर नेपालमा भएको साउथ एसियन च्याम्पियनसिपमा, जहाँ 30 गोल्ड होइन, 24 सिल्भर र 7 ब्रन्ज, यो चाहिँ नेपाली कराँतेको इतिहासमा यति सिरिजमा यसरी चाहिँ रेकर्ड आउँदै आएको छ. अहिले युएस ओपन पनि जित्यो. सो नेक्स्ट डेस्टिनेसन, नेक्स्ट कुराहरूमा चाहिँ प्लानिङ गर्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ. नेतृत्वले सोच्नुपर्छ, हामीले त सल्लाह दिने हो र साथ सहयोग दिने हो होइन. मेन पोलिसी क्रिएट गर्ने त नेपाल कराँते महासङ्घ हो, हामी राष्ट्रिय खेलकुद परिषदसम्म पनि पुग्नु पर्दैन जस्तो लाग्छ मलाई. नेपाल कराँते महासङ्घले पोलिसी लिएर राष्ट्रिय खेलकुद परिषद गर्ने हो, अथवा नेपाल कराँते महासङ्घमा प्राइभेट सेक्टर अरूलाई खोज्ने हो यो विषयमा फाइनेन्सियल रूपमा. सो नेपाल कराँते महासङ्घको दायित्व र नेतृत्वहरूले
लाग्छ गर्नुहुन्छ होला, किनकि हामीले हेर्दा अहिलेसम्मको सिनेरियो हेर्दाखेरि पोजिटिभ भाइब्स भएको मान्छे हुनुहुन्छ अध्यक्ष महासचिव दुईजना र भिजन भएको मान्छे हुनुहुन्छ, त्यसै हामीले साथमा साथ काँधमा काँध हाल्दै जाने हो।